हामीले देख्दाखेरि अति नै दुःख लाग्यो। धेरै परिवारमा मृत्यु सरकारको पनि केही सहयोग भएको रहेछ। त्यसमा नि एक्स्ट्रा केही गर्न सकेदेखि अझ उनीहरूलाई एउटा बस्ने र सुत्ने कुनै चिजहरू दिन सक्यो भने राम्रो हुन्छ भन्ने उहाँहरूको त्यो अपेक्षा रहेछ। अब के गर्नु, मेरामा अब कुना कचुम बसेर पनि यस्तै के अरे हामीलाई हेल्थ हाउस मेडिकल नजिक छैन, त्यही भएर हामी अहिले नजिक हुन्छ कि भनेर मेरो खुसीले मैले पनि केही गर्न सक्छु भन्ने सोद्धाखेरि हजुरहरू केही कुराहरू आएको होला। मेरो सक्ने र मेरो अन्नमा नि मन भएको होइन, त्यस्तोबाट मेरो सानो सहयोग र सही ठाउँमा पुगोस् भनेर अपेक्षा गर्दछु। मेरो तर्फबाट केही रकमहरू यहाँलाई मेरो हस्तान्तरण गरिरहेको छु। जस्तै उहाँलाई कति छ हजुर? 10,000 रुपियाँ छ अहिले मेरो यहाँ। अन्न नदी मनको कम्मर पनि दुखे, कम्मर त मेरो म्याडम 10-12 वर्ष भयो ढाड दुखेर, ढाडले नै हिँड्न सकिनँ। हजुर हजुर। अनि त्यहाँबाट म पनि अब त्यस्तै हो म्याडम, पापा जोडा बच्चा छ, छोरा दुईवटा तिनवटा छोरी छ हजुर। अनि मेरो नि श्रीमान त हुनुहुन्छ बिचरा, रोगी छ त्यससँग ठिक भन्नाले अहिले उहाँ भन्नुहोस् त हजुरलाई किन अनुहार हजुरको सुन्निएको के गर्ने म्याडम? अब चिसो सिमेन्टीमा सुत्यो हजुर, ओछ्यानी छैन, एक एउटा पाटोलो लुगा ओछ्यायो त्यो लुगको माथि सुत्दाखेरि यस्तै भयो अब। ए ओछ्याउने कुरै छैन, कमाउने मान्छे कोही छैन है हजुरको? के अब आफू अब खाइ नखाइ हुर्कायो बाल बच्चा सब आफूले आफै कमाउने आफू रमाउने भएर गाहन बुढाबुढी त्यही काँक्रा कुरो त्यतिकै हो त्यही हो। चिसो सुत्दा सुत्दा अब बुढो पनि दिनरात भयो त्यो पानी तता दिँदा दिँदा। कति वर्षदेखि सुत्नु भएको छ यसरी भुइँमा? यहाँ आएर बजे 3 वर्ष भयो है नानी, 3 वर्षसम्म चाहिँ यस्तैमा सुत्नु भएको हुनुहुन्छ कि भनेर मनमा खुसी लागेको छ। के अरे धन्यवाद यसको लागि। म कुनै विशेष कामले तपाईँको प्रकृति फिल्म मिडियामा आउने काम परेको थियो, आउँदै जाँदा कामको सिलसिलामा तपाईँसँग मैले एउटा फुटेज हेर्न पुगेँ जहाँ चितवनको भनेर हजुरले बताइरहनु भएको छ, जहाँ हामीले देख्दाखेरि अति नै दुःख लाग्यो। धेरै परिवारमा हुनु त सरकारबाट पनि केही सहयोग भएको रहेछ, त्यसमा नि एक्स्ट्रा केही गर्न सकेदेखि अझ उनीहरूलाई एउटा बस्ने अथवा सुत्ने कुनै चिजहरू दिन सक्यो भने राम्रो हुन्छ भन्ने उहाँहरूको त्यो अपेक्षा रहेछ। त्यसमै जाँदै कुरा गर्दै जाँदाखेरि कुराकै सिलसिलामा उहाँले डिमान्ड गर्नुभएको चाहिँ होइन, जस्ट मेरो खुसीले मैले पनि केही गर्न सक्छु र भन्ने सोद्धाखेरि हजुरहरूबाट केही कुराहरू आएको होला। मेरो सक्ने र मेरो धनमा नि मन भएको भएर होइन, त्यस्तोबाट मेरो सानो सहयोग र सही ठाउँमा पुगोस् भनेर अपेक्षा गर्दछु। र यस्ता सहयोगहरू सबैले दिन सके, सही ठाउँमा पुगे, सबैको राम्रो दुखीको कल्याण हुन्थ्यो होला भन्दै मेरो तर्फबाट केही रकमहरू यहाँलाई मैले हस्तान्तरण गर्न गइरहेको छु र सही ठाउँ पुगोस् र उहाँहरूलाई 10,000 ल्याएको छु अहिले मेरो एउटा तनभन्दा नि मनको उसबाट। राजु राज भट्टराईजीले मलाई 10,000 प्रदान गर्नुभएको छ। चितवन नगरपालिका वडा नम्बर 9 दुई घर धुरीलाई हामीले त्यसलाई म्यानेज गरेर पुऱ्याउनेछौँ। जे जति पुग्छ हामीले यहाँबाट जिन्सी लान सकिँदैन, उतै घर किन्नुपर्छ सर होइन, अब गाडी भाडा यता हुन्छ होइन, दुई तिन ठाउँमा गाडी चेन्ज गर्नुपर्छ, हजुर 100 रुपियाँ गर्नुपर्छ। धेरै धेरै धन्यवाद सर हजुरलाई, यति खुसी लाग्यो र सही ठाउँमा पुगेछ हजुर पनि मेरो यही अपेक्षा छ।
र हजुरले गरेको काममा पनि र यस फिल्ममा पनि सफलता मिल्छ भन्ने मेरो आशा छ। धेरै धेरै धन्यवाद सबैलाई त। अब यो सामान ल्याउँदा हिजोको दुःख सम्झिने हो भने है, तर धेरै दुःख भयो क्या, पाउन पनि गाह्रो रहेछ सामान यहाँनिर, आउने बेलामा पनि एकदमै टाढाको कुरा भएको हुनाले अब टिम बेगर आइयो होइन, त्यतिकै आइयो, एकदमै गाह्रो भयो। ए खरिद मैले भरतपुरबाट हजुर भरतपुरबाट बुवा नमस्कार। के गर्दै हुनुहुन्छ नि? बोडी केलाउँदै भात खानुभयो? छैन, मैले हजुरलाई खाट लिएर आएको छु नि। हो र राम्रो भएर अब बुवा आजबाट तातोमा सुत्ने है है, ल आउनुहोस् भित्र जाऊँ। के केलाउनु भएको बुवा? यो बोडी। बोडी के गर्ने यसको? यो तरकारी खानलाई। तरकारी खाला मिठो हुन्छ है? यता हेर्नुहोस् न बुवा है। ए हे बुवा जाडो भएको छैन? आफ्नो लगर बस्नु भा। जाडो त खबर त लगाएको छ, जाडो भएन, मौसम यस्तै छ। अब हाफ लगाउनु भएको रहेछ, के भन्न चाहनुहुन्छ? हेरेर बस्ने सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? सबै यो भिडियो हेरेर बस्नेलाई के भन्न चाहनुहुन्छ? यता हेर्नुहोस् न बुवा, हेरेर बोल्नुहोस् न, के भन्न चाहनुहुन्छ भिडियो हेर्ने मान्छेलाई? राम्रो लाग्छ। हो बाबुहरू कता गयो नि? अनि आमा हजुर नमस्कार है। के गर्दै हुनुहुन्छ र हजुर त? कुकुरको परे बस्नु भएको रहेछ, जाडो छ? है अनि भात खानुभयो त? आज त खाट आएको छ नि आमा, खाट आएको छ, सिरप रस्ना आएको छ, के भन्न चाहनुहुन्छ? एकदम धन्यवाद छ हजुरले, अब दुःख हजुरले बुझेर खाइदिनु भयो, हजुरलाई धन्यवाद छ। अब त न्यानो भएर बस्नु पाउँछु होला नि। अब त बुवालाई न्यानो बनाएर सुताउनु है, हजुर पनि न्यानो भएर सुत्नु, सानो बाबुलाई सुताउनु, अरू भनेको पछि व्यवस्था गरौँला होइन, चिसोमा बिरामी हुन्छन्, त्यो खाटो ओछ्याएर न्यानो भएर सुत्नु होला। त्यही चिसोमा सुत्दा अब बुढो पनि दिनरात भयो, त्यो पानी तताएर दिँदा कति वर्षदेखि सुत्नु भएको छ यसरी भुइँमा? यहाँ आएर 3 वर्ष भयो होइन, 3 वर्षसम्म चाहिँ यस्तैमा सुत्नु भएको? अब एउटा सानो तालो ओछ्यायो, त्यही सुत्यो, बच्चालाई पनि त्यही खाना पानी एउटा कपडा दिएर, उहाँ हाम्रो नानी उहाँ पसाउँदा चाहिँ हुनुहुन्छ, उहाँले बिचरा दया धर्मले बिचरा दिनुभयो एउटा कमाउ, त्यही ताना कान अरेर बसेका छौँ, उहाँलाई धन्यवाद छ। कमाउने मान्छे कोही छैन है हजुरको? के अरे अब आफू अब खाइ नखाइ हुर्कायो बाल बच्चा सबै आफै आफै कमाउने आफै रमाउने भएर गाहन, बुढाबुढी त्यही काँक्रा कुकुर त्यतिकै हो, त्यही हो। अब यो भिडियो हेरेर बस्ने हाम्रो देश विदेशमा तमाम नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, एकदमै मनको धनी क्या, अब नेपालमा रहेर विदेशमा रहेर पनि नेपालमा रहेका हरेक पीडितहरूलाई चाहिँ एउटा घाउमा मलम लगाउने कोसिस गर्नुभएको छ, नेपालीले नेपालीलाई धेरै सहयोग गर्नुभएको छ होइन। यो भिडियो हेरेर बस्नुहुने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहनुहुन्छ? आमा बुवालाई अब के अरे अब दुःख शास्ति हेर्नेलाई त हामी अब के गरौँ आमा, धेरै हाँस्न आउँछ है, हाँस्न मनपर्छ हो, गीत पनि गाउन आउँछ है क्या? आउँछ जस्तो लाग्यो मलाई चाहिँ, आउँछ भने गाइदिनु न एउटा, गाउनुहुन्छ है, आउँछ भने गाइदिनुहोस्, आउँदैन है, अनि हाँसेको हाँसै गर्नु रहेछ। घाँस काट्न जानुहुन्छ है हजुर जङ्गलमा? घाँस काटेर ल्याएर कति बेच्नुहुन्छ नि? बिहानै जानुहुन्छ? कति टाढा छ?
त्यो गाइदिनु नि त एउटा गीत त्यही भएर घाँस खा जाने मान्छेले गीत गाउँछन् कि मलाई थाहा छ यता आमालाई आउँछ है क्या आउँदैन हो र घाँस काट्नु जाँदाखेरि फेरि के अरे गीत गाएन भने त बाघले उताबाट लखेटला बाँदर आउला होइन राम्रो गाउनै पर्ने हजुर कलाकार बनाउने होइन नि त मैले घाँस काट्दाखेरि गाउने गीत एउटा गाइदिनुहोस् न बुवालाई गीत आउँछ बुवा खुसी हुनुहुन्छ दर्शकबिन देख्न सक्नुहुन्छ उहाँ चाहिँ जति पीडा भए पनि एकदमै हाँसेर यी जोडीहरूलाई देख्दाखेरि चाहिँ साह्रै मजा लाग्छ मलाई पनि दिदी पनि हाँसेको हाँसै गर्नुहुन्छ आमा पनि है अब खुसी छ यसो रमाउने भयो हजुर ल्याइदिनुभयो अनि अचिनी पाएँ अब अनि अचिनी पाएपछि मेरो मन त यतिको हुर्को भयो मेरो त अब त है फुलको ठुला चरा झैँ भयो हो र मलाई त ठिक छ फेरि पनि अब के कस्तो छ पछिको दिनमा सोचौँला होइन अहिले चाहिँ तातो भएर सुत्नु होला है अब दर्शक पनि देखिहाल्नु भएको छ जुन माडी नगरपालिका वडा नम्बर 9 मैले भिडियो लिएर गएको थिएँ उहाँहरूको घर चाहिँ यही नै हो जुन नगरपालिकाले बनाइदिएको घर घर चाहिँ राम्रै छ है 2 घर छ ठिकै छ तर घरभित्र बस्ने व्यक्तिहरू चाहिँ कमाउन नसक्ने बुवा अब 65 भइसक्नु भयो आमा उहाँ नै हुनुहुन्छ उहाँले चाहिँ दिनभरि एकदमै टाढा खोला पारी गएर घाँस लिएर आएर 200-300 रुपियाँमा घाँस बेच्नुहुन्छ र त्यही घाँस बेचेको पैसाबाट चाहिँ बिहान बेलुकाको छाक टार्नुहुन्छ कहिले त कहिले जङ्गलमा गएर वन तरुल पनि खोजेर ल्याएर चाहिँ खान्छु भनेर हामीले अघिल्लो भिडियोमा राखिसकेका छौँ हजुर अब यतिजना मान्छे बाहिर आइसक्नु भएको छ मैले यो घर जुन एउटा पलङ लिएर आएको थिएँ र पलङ लिएर आएसँगै यतिजना सबै बाहिर भेला हुनुभएको छ र सबैले आफ्नो गुनासो पोख्दै हुनुहुन्छ यहाँनिर यहाँमध्ये एकजना बुवा हुनुहुन्छ भुइँमा सुतेर नै उहाँको अनुहार चिसो भएको भनेर के अरे सुन्निएको भनेर चाहिँ यहाँ कुरा आइरहेको छ अनुहार सुन्निएको पनि रहेछ होइन उहाँको श्रीमती यता हुनुहुन्छ दिदी नमस्ते है स्वागत छ हजुरलाई नमस्ते स्वागत छ हजुरलाई है के भन्न चाहनुहुन्छ हजुर किन आउनुभयो यसरी यहाँ अहिले कुन हो घर गरम हजुर अनि यहाँ आउनुभयो त किन आउनुभयो अब के गर्नु मेरामा अब कुना कचुम बसेर पनि यस्तै के अरे हामीलाई हेल्प हाउस मेडिकल नजिक छैन त्यही भएर हामी अलि नजिक हुन्छ कि भनेर आएको हेल्प हाउस मेडिकल नजिक भन्नाले अहिले भन्नुहोस् त हजुरलाई किन अनुहार हजुरको सुन्निएको के गर्ने म्याडम अब चिसो सिमेन्टीमा सुत्यो हजुर ओछ्यानी छैन एक एउटा पाटोलो लुगा ओछ्यायो त्यो लुगाको माथि सुत्दाखेरि यस्तै भयो अब ए ओछ्याउने कुरै छैन छैन म्याडम के अरे कम्मर पनि दुख्ने कम्मर त मेरो म्याडम 10-12 वर्ष भयो ढाड दुखेर ढाडले नै हिँड्न सकिनँ म्याडम अब के भन्न चाहनुहुन्छ त बुवा अब सरहरू म्याडमहरूले म्याडम मनमा खुसी लागेको छ के अरे दिनुहुन्छ होला पक्कै पनि पक्कै पनि हजुरको कुराहरू चाहिँ म लिएर जानेछु होइन लिएर गएर म सक्दो गरेर सक्दो छिटो आउने कोसिस गर्नेछु नि त है अनि यता अर्को आमा हुनुहुन्छ नमस्कार आमा नमस्कार नमस्कार के भएको छ हजुरलाई कान सुन्दैन कान सुन्नुहुन्न है होइन ठिक छ नमस्कार भन्नु पर्दैन हजुरलाई स्वागत छ दिदी हजुरलाई नमस्कार गरेँ है के भन्न चाहनुहुन्छ हजुरले मैले यहाँ आउने बित्तिकै हजुर आउनुभयो हजुरहरू यति धेरैजना आउनुभयो होइन बाबाआमालाई नि त्यस्तै कपडाहरू ल्याइदिनु भएको रहेछ खाट पलङ होइन अनि मलाई नि धेरै खुसी लागेको छ बा मम्मी एकदम उमा दुःखमा थियो अब एकदम रोगी छ आँखा पनि कमजोरी कम धम्कीको पनि छ हजुर हजुर अनि त्यहाँबाट म पनि अब त्यस्तै हो म्याडम 5 बच्चा छ छोरा 2-3 छोरी छ हजुर मेरो नि श्रीमन्त हुनुहुन्छ बिचरा रोगी छ बेससँग के भएको छ श्रीमानलाई खोक्नी
चिसोले यति नै नउ गर्ने के बिचरा अलिकति चिसोमा